हेलो हाय नमस्ते, धेरै धेरै स्वागत छ हजुरहरू लाई फेरि पनि मेरो यो भिडियोमा। आज म खानाको साथमा आएकी छु अनि मेरो साथमा छ मेरो लन्च, अनि साथमा छ सादा भात, इस्कुसको सब्जी, यहाँ छ प्याज, अनि छ काँक्रा साथमा, अनि यहाँ छ चनाका दाल, अनि पानी, अनि स्पेसियली रहेको छ यहाँ कुखुराको खुट्टा। है साथीहरू, कुखुरा खुट्टा मैले यसमा चाहिँ 3 डल्ले खोर्सानी लगाएर बनाएकी छु। अनि कस्तो भएको छ यसमै, यसको सेन्ट चाहिँ एकदम राम्रो आउँदैछ। अनि ट्राई गर्छु है साथीहरू, फर्स्ट टाइम ट्राई गर्दैछु। मैले पहिला पनि बनाएर खाना खोजेको थिएँ तर सकिनँ खानु, आज ट्राई गर्छु। पहिला दोकानबाट किनेर ल्याएर चाहिँ खाएको थिएँ, त्यति बेला चाहिँ एकदम मिठो लागेको थियो है। अनि आज मैले मम्मी विस नानाको बाट हेरेर बनाएको हो यो। अनि 3 डल्ले खोर्सानी, अनि काश्मिरी लाल मिर्च हालेको छु यसमा, प्याज, अदुवा, लसुन, अनि जिरा, धनियाँ, अनि काश्मिरी लाल मिर्च, है त्यति नै। हुन्छ त खाना स्टार्ट गर्छु। खाना पनि हल्का सेलाएछ, जाडो छ साथीहरू, तातो तातो खानु मनपर्छ। खानाको फर्स्ट बाइट खाएँ है। इस्कुसको सब्जी पनि मिठो भएको छ साथीहरू। खुट्टाको अचार है, ट्राई गर्छु है फर्स्ट बाइट। मजाले पाकेको छ साथीहरू, कुकरमा लगाएको छिटै। एकदम मिठो भएछ, मैले पहिला नै एकचोटि दोकानमा खाएको त्यस्तै भएर। वाह, एकदम मजाले पाकेको छ साथीहरू, यसको ग्रेभी पनि एकदम मिठो भएको रहेछ। चाहिँ 4 पिस ल्याएको छु साथीहरू, खानु सक्दिनँ होला जस्तो लाग्दैन तर खानु सक्ने रहेछ, एकदम टेस्टी भएछ। ग्रेभी पनि क्या मिठो, पिरो पनि पिरै भएको छ तर ठिक्कको पिरो भएको छ, यस्तो पिरो पनि भएको रहेनछ, क्या मिठो भयो।
와우, 약점이죠? 이 겉알을 이제 먼저 소파 거리라 아니 얼디 눈 아니 콘플렉스 라 이제 말이 프라이 거리고 뒤에 보이라 아니 쿠커만 배즈 마슬라로 먼저 볶아라 아래라 시티 로가 그다지로 इस्कुसको जुत्राले डिस्टर्ब गर्दैछ इस्कन इस्कुसको सिजन भएकोले गर्दा अहिले त प्रायः सबैको घरमा इस्कुसहरू पाकेको हुन्छ साथीहरू
पिरो पिरो भयो हुन्छ त साथीहरू, मैले खाना पनि खाइसकेको छु है। मैले सबै चिल्लै पारेर खाएँ अनि यहाँ ग्रेभी छ, पिरो रहेछ बेसी ग्रेभीमा।
अनि मैले दाल पनि खाएँ, यो ग्रेभी चाहिँ खाँदिनँ है, पिरो भयो मलाई बेसी। अब म बिदा हुन चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। बाई बाई, टेक केयर।